238 नेपाली जनताको रगत पसिना लुटेर खाएको व्यवस्थाका बारेमा बहस गरेर फेरि गणतन्त्रवादीहरू खराब भन्ने हुन्छ? भर्खर अस्ति 17 वर्ष भयो 238 शासन गरेकोले देश लुटेर बर्बाद बनाएको बारे चाहिँ केही पनि नभन्ने, भर्खर शिशु व्यवस्था 17 वर्ष भएको छ यसका समग्र त्यसो साधु त केही हुँदैन यसरी प्रश्न दुई चार गाडी मान्छे आउँछ र फर्किन्छन्, अरू के हुन्छ? अब त्यसो भए भाडामा ल्याइएका मान्छेहरू आउँछन् काठमाडौँमा र फर्किन्छन्। विभिन्न ब्याङ्कहरूबाट लिएको अरबौँ ऋण चाहिँ मिना हुनु पऱ्यो, ब्याङ्कको ऋण तिरेको छैन जसका बारेमा आफै विवादित छ, फन्डै फन्डा गरिरहेको छ, जसको आफ्नै राजनीतिक विचारधारा छैन, आफ्नो सङ्गठन छैन, आफ्नो स्थिरता छैन, अर्काको फेर बोकेर हिँडिरहेछ, कहिले प्रचण्डको फेर बोक्न हिँड्छ, कहिले केपी ओलीको फेर बोक्छ, होइन कहिले इतिहासबाट मिल्गाएको राजतन्त्रको फेर बोक्न हिँड्छ, अनि त्यसले चाहिँ यो देश बनाइदिन्छ भन्ने कुरामा नेपाली जनता त्यस्तो बेकुफ छ। अनि ब्याङ्कको ऋण नतिर्ने मेरो नातिको लागि 6 करोडको गाडी हो भन्ने जनतालाई बेकुफ बनाउने, फेरि जनता तिनको पछि लागेपछि देश बन्छ भन्ने राजा थिएनन् र? राजाको जन्म कहाँबाट भयो? राजाको रूपमा राजा कसरी पैदा भयो? कति काण्ड गरेपछि नेपालमा राजतन्त्र थियो? नेपाली जनताले यो राजा आउने प्रक्रियाको बारेमा त्यो होइन नृसिंह दरबार हत्याकाण्ड बिर्सिसकेर दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन सम्वाद। आजको माउन्टेन सम्वादमा प्रधानमन्त्री कार्यालयका प्रशासनिक सल्लाहकार रामदीप आचार्यसँग सम्वाद गर्नेछौँ। नेकपा माओवादी केन्द्रका नेता रामदीप आचार्यसँग आजको सम्वाद गर्नेछौँ। आज मङ्सिर 5 गते अर्थात् तत्कालीन अवस्थामा चाहिँ नै प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी केन्द्र बीच भएको शान्ति सम्झौताको दिन आज। आज लगभग 17 वर्ष पुरा भएको छ। आज यो सन्दर्भमा हामी के सम्वाद गर्नेछौँ? शान्ति सम्झौतापछिका दिनहरू कसरी गए त? हामी कहाँ कहाँ सफल भयो, कहाँ कहाँ असफल भयो त? यो बाटोमा के सम्वाद गर्नेछौँ, के बहस गर्नेछौँ? यदि 80को दशमा आइपुग्दाखेरि सम्वाद गर्ने भने अहिले गणतन्त्रमाथि नै प्रश्न उठ्न थालेका छन् भनेर चाहिँ नि स्वयं प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले बोलिराख्नु भएको छ। बोल्नु भएको मात्र छैन, उहाँले सर्वदलीय बैठक नै राखेर चाहिँ नि गणतन्त्रमाथि प्रहार हुन थालेको छ, हामी एकजुट हुनुपर्छ भनेर बैठकको निष्कर्ष नै निकाल्नु भएको छ। त्यसो भए यो अवस्था किन आयो? आज हामी मङ्सिर 5 मै छौँ, शान्ति सम्झौता भएको दिन हो, यो विशेष दिन हो। आज हामी यो पटमा सम्वाद गर्नेछौँ किन यस्तो अवस्था आइपऱ्यो त आज। 80को दशकमा आइपुग्दाखेरि, 80 सालमा आइपुग्दाखेरि किन सङ्कट आयो त लोकतन्त्रमाथि भन्ने पाटोमा केही सम्वाद गर्छौँ। सम्वाद यहाँ मात्रै रहने छैन, आजको सम्वादमा दुर्गा परसाई व्यवसायी दुर्गा परसाईले चाहिँ नि मङ्सिर 7 गते चाहिँ नि आमसभा राख्नुभएको छ काठमाडौँमा। देशैभरिबाट चाहिँ नि हजारौँको सङ्ख्यामा आउँछन् भनेर दावी गर्नुभएको छ। यो भेला, यो अभियान गणतन्त्रको विरुद्धमा हुनेछ। गणतन्त्र फालेर देशलाई राजातन्त्र बनाउने अर्थात् राजा ल्याउने पहलको लागि यो अभियान भनेर घोषणा गर्नुभएको छ। दुर्गा प्रसाईको मात्र आन्दोलन छैन, फेरि एमालेको युवा सङ्घले पनि त्यसकै विरुद्धमा टकरावको रूपमा चाहिँ नि काठमाडौँमा युवा सङ्घको भेला गर्दैछ। यसैलाई मध्यनजर गरेर काठमाडौँ महानगरपालिकाले चाहिँ निषिद्ध क्षेत्र पनि घोषणा गरेको छ। पद्मोदय मोडदेखि बानेश्वर माइतीखेर मण्डल लगायतका क्षेत्रहरूमा निषिद्ध क्षेत्र घोषणा गरेको छ। अब यो खालको चाहिँ वातावरण किन सिर्जना हुँदैछ? यति मात्र होइन, तत्कालीन राष्ट्रगान श्रीमान गम्भीर पनि गाएर चाहिँ औपचारिक कार्यक्रम हुँदा पनि सरकार किन मौन, किन चुपचाप? र बाहिर जे पनि सम्वाद आउँदैछ भने चीन भारतले पनि नेपालमा राजतन्त्र चाहेका छन्, विदेशी हस्तक्षेप बढ्न थाल्यो, युरोपियन देशहरूको हस्तक्षेप बढ्न थाल्यो भनेर चाहिँ त्यो खालको सम्वाद पनि आउन थालेको छ। के हो यो खास? आज हामी यी केही पाटोमा सम्वाद गर्नेछौँ, यो पाटोमा प्रश्न गर्नेछौँ आजका अतिथि। अब भने आजको कार्यक्रम माउन्टेन सम्वादमा जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने लामो सङ्घर्ष तपाईँहरू त 10 वर्ष जङ्गल नै बस्नुभयो, राज्यमा जङ्गल बसेर लड्नुभयो, तत्कालीन शोषक सामन्त भन्दै तपाईँहरूले राज्यको विरुद्धमा लड्नुभयो, सरकारका विरुद्धमा लड्नुभयो र आज 80को दशकमा आइपुग्दाखेरि शान्ति सम्झौता भएपछि हामी कहाँ कहाँनिर चाहिँ सफल भयौँ, असफल कहाँ कहाँनिर भयौँ? ठिकै हो, तपाईँले यो आज शान्ति सम्झौता भएको नेपालको राजनीतिक परिवर्तनको इतिहासमा ऐतिहासिक दिन हो। हामीले क्रान्ति 3 वटा सिद्धान्तमा आधारित रहेर गरेका थियौँ। असमानता छ, समानता चाहियो, अन्याय छ, न्याय चाहियो, विभेद छ, स्वतन्त्रता चाहियो। न्याय, समानता र स्वतन्त्रता यो 3 वटा मानव जातिको विकासको अन्तर्राष्ट्रिय सिद्धान्त भन्दा पनि हुन्छ। यो अन्तर्राष्ट्रिय सिद्धान्तमा आधारित रहेर हामीले क्रान्ति गरेका थियौँ। हुन त मान्छे मानव जाति आफैले, यसलाई होमो सेपियन्स पनि भन्छन्, यो विभेदकारी संरचना आफैले खडा गरेको हो। मानव जातिको विकास प्रक्रियामा त्यस्ता विभेदकारी संरचनाहरूको विकास भएको र ती मान्छेले नै खडा गरेका विभेदकारी संरचनाका विरुद्ध क्रान्ति गर्न पनि फेरि मान्छे नै हो। समाजको विकास प्रक्रियामा कालखण्डमा त्यस्ता संरचनाहरू बने, त्यो थप मानव जातिको विकासको निम्ति बाधक बने, तगारा बने, ती तगाराहरूलाई पन्छाउने क्रममा हामीले क्रान्ति गरेका हौँ। त्यसकारणले क्रान्तिको एउटा स्पष्ट उद्देश्य थियो, त्यो उद्देश्यलाई अगाडि बढाउने सन्दर्भमा क्रान्तिको बाटो जहिले पनि घुमाउरो हुन्छ, सिधा बाटोमा जाँदैन। पहिले पूर्वानुमान भविष्यवाणी गरेर रेखाङ्कित गरेर क्रान्ति कहीँ पनि हुँदैन। क्रान्तिको आफ्नै मौलिकतामा समाजको विकास प्रक्रियामा अगाडि जान्छ, त्यसले एउटा निश्चित प्रक्रिया बाटो हिँडिसकेपछि नेपालको राजनीतिमा 3 खाले शक्ति सङ्घर्ष भयो। एउटा जनयुद्ध गरिरहेको माओवादी, शान्तिपूर्ण आन्दोलन गरिरहेको संसदवादी र राज्य चलाइरहेको राजतन्त्र, सक्रिय राजतन्त्र। 3 वटा शक्तिबीचको शक्ति सङ्घर्ष चल्दाखेरि 2टा पछि एक ठाउँमा आयो, जनयुद्ध गरिरहेको माओवादी र सातदल, शान्तिपूर्ण आन्दोलन गरिरहेको र उनीहरूले स्पष्ट उद्घोष गरे जनयुद्धको जगमा, जनआन्दोलन भन्यौँ हामीले, दोस्रो जनआन्दोलन, राजतन्त्रको अन्त्य गर्ने उद्देश्यसहित 12 बुद्धे समझदारी भयो र त्यो 12 बुद्धे समझदारीको जगमा आन्दोलन भयो। लाखौँ जनसमुदायले त्यसमा साथ दिए, समर्थन गरे र त्यसपछि विस्तृत शान्ति सम्झौता भयो। विस्तृत शान्ति सम्झौता भएको आज ऐतिहासिक दिन हो। यसलाई क्रान्तिलाई शान्तिमा बदलेको थियो, परिवर्तनलाई संस्थागत गर्न त्यसले उद्देश्य राखेको थियो। तपाईँले के कति पुरा भयो, के कति बाँकी रह्यो भन्नुभयो, यसमा राजनीतिक परिवर्तनको व्यवस्थालाई संस्थागत गर्ने कुरामा सफलता प्राप्त भयो। विभेदमा पारिएका, राज्यले अन्याय गरेका एकात्मक केन्द्रीकृत संरचनालाई हामीले सङ्घात्मक संरचनामा लिने, राजतन्त्रको ठाउँमा गणतन्त्र स्थापित गर्ने, जनता सर्वशक्तिमान छन् भन्ने कुरालाई पुनर्पुष्टि गर्ने, भनेको मतलब जनताले आफ्नो शासन आफैले निर्माण गरेको संविधानबाट निर्देशित हुनुपर्छ भनेर संविधान सभाको 2-2 चोटि निर्वाचन गर्ने, यो काम चाहिँ सफलतापूर्वक सम्पन्न भयो। सेना समायोजनदेखि बाँकी कामहरू थिए, ती कामहरू पनि सम्पन्न भए। एकाध घटनालाई छोड्ने हो भने अन्तर्राष्ट्रिय अनुभवहरू कतिपय ठाउँमा के हुन्छ भने शान्ति सम्झौतापछि पनि युद्ध भइरहेको, द्वन्द्व भइरहेको, एउटा पक्षले सम्झौता गर्ने, अर्को पक्षले लडाइँ गरिरहने, राज्यले दमन गरिरहने यस्तो देखिन्छ। यो नेपालको अन्तर्राष्ट्रिय अनुभवमा सफल पाटो हो। बाँकी रहेका केही कामहरू छन्, शान्ति प्रक्रियाका केही बाँकी कामहरू छन्, त्यो बाँकी भनेको द्वन्द्वकालमा भएका केही घटनाहरू छन्, त्यही कतिपय जघन्य प्रकृतिका घटनाहरू छन्, कतिपय सत्य अन्वेषण गर्नुपर्नेछ, बेपत्ताहरूको छानबिन गर्नुपर्नेछ, पीडितहरूलाई भरण पोषण गर्नुपर्नेछ, यो काम बाँकी रहेको काम हो। यसमा अन्तर्राष्ट्रिय समुदायको पनि चासो छ, त्यसलाई पनि टुङ्ग्याउनु पर्नेछ। नेपाल सरकारले अहिले प्रधानमन्त्रीले विशेष गम्भीरताका साथ राजनीतिक दलहरू, खास गरी जो आन्दोलनकारी हुन्, परिवर्तनकारी दल हुन्, ती दलहरूसँगको पनि सहकार्य र समझदारी कायम गर्ने, अन्तर्राष्ट्रिय समुदायको पनि सरकारहरूलाई सम्बोधन गर्ने, खास गरी पीडितहरूलाई न्याय दिने, सत्यको अन्वेषण गर्ने र शान्ति प्रक्रियालाई पूर्णता दिने, यो काम बाँकी छ। मलाई लाग्छ प्रधानमन्त्रीले आफ्नै कार्यकालमा पुरा गर्ने प्रयत्न गरिराख्नु भएको छ। तपाईँले संवाद गर्दै गर्दाखेरि कहिलेलाई के बुझेका छन् भने अझ चाहिँ नै
हिजो जनयुद्धमै लडेका छन् खजुर चाहिँ लडाकुहरू अहिले तपाईँहरूले चलाएको अभियानप्रति खिन्नता बोध गर्छन् कहिले यही सम्वादमा चाहिँ बोलेका छन् त्यो जनयुद्ध धनयुद्धमा परिणत भयो केहीको लागि मात्रै बन्यो जुन परिकल्पना चाहिँ त्यो शान्ति सम्झौता जनयुद्ध भएको थियो त्यसको ठ्याक्कै विपरीत केही नेताहरूको लागि मात्रै बन्यो भने चाहिँ व्याख्या गर्न थाल्न पनि त सुरु गरे नि त कयौँ व्यक्तिहरूले त यो गलत हो त्यसो भए यो गलत होइन क्रान्तिपछि प्रतिक्रान्ति जन्म हुन्छ भन्ने कुरा यो एकदम विश्वव्यापी हो यसमा तपाईँलाई एउटा म कुरा के भन्छु भने जनयुद्ध चल्दै गर्दाखेरि रोल्पामा पार्टीको केन्द्रीय समितिको बैठक भएको थियो र त्यसलाई 21औं शताब्दीको जनवादको विकास भन्ने शीर्षकमा त्यो दस्तावेज प्रस्तुत भएको थियो र त्यसमा गम्भीरतापूर्वक के कुरा छलफल गरिएको थियो भने क्रान्तिपछि प्रतिक्रान्ति किन भयो अन्तर्राष्ट्रिय अनुभव हाम्रो आफ्नै सन्दर्भमा शक्ति चाहियो भने जनसमुदायको बिचमा जान्छ जनताले साथ दिन्छ शक्ति आर्जन गरिसकेपछि त्यसको दुरुपयोग कसरी हुन्छ र यसलाई रोक्ने उपाय के हो भन्ने बारेमा त्यहाँ एकदमै गम्भीरतापूर्वक छलफल भएको थियो दुर्भाग्य भनौँ त्यसलाई हामीले सही ढङ्गले लागू गर्न सकेनौँ यो समीक्षा त गर्नै पर्छ होइन त्यो समीक्षा गरेको भए माओवादी आन्दोलन पनि धेरै चाहिँ राम्रो विभक्त हुन्थेन राजनीतिले सही ट्र्याकमा अगाडि जान सक्थ्यो त्यसकारण अहिले हामी जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाउँदैछौँ यो अभियानको मकसद भनेको के हो भने शक्ति आर्जन गरिसकेपछि जनतालाई छोड्ने प्रवृत्तिबाट मुक्त हुनुपर्छ भन्ने नै हो त्यसमा लगाइएका कयौँ आरोपहरू हामी मात्रै होइन हिजो सामान्य चप्पल लगाएर आएका काङ्ग्रेसका नेताहरू एमालेका नेताहरू अन्य आन्दोलन गरेका तल मधेसवादी नेताहरू अरूहरू सबै भरभराउँदै आउँछ हामी यो परिवर्तन गर्छौँ भनेर फेरि माथि आइसकेपछि पुरानै प्रवृत्ति दोहोरिन्छ किन तर यसो हो नि तपाईँहरू त उहाँहरूको विरुद्धमा आउनुभयो नि त काङ्ग्रेस एमालेको विरुद्ध तपाईँहरू उत्पन्न भन्नुभयो राम्रो काम गर्न सक्नु भएन भनेर नै म त्यो कुरा भन्दैछु कि अहिले त अर्कै कुरै चक्काचाउत गर्ने आइहालेछ भनेपछि पनि फेरि तपाईँले दुई वर्षपछि उसको रङ बदलिहाल्छ कि पहिले यसको त साइन्टिफिक एन्सर खोज्नु पऱ्यो नि त होइन के कारणले गर्दाखेरि मान्छे क्रान्तिकारी हुन्छ र कुन परिवेशले गर्दाखेरि मान्छे प्रतिक्रान्तिकारी हुन्छ यसको जवाब चाहिँ हामीले खोज्नुपर्छ जस्तो लाग्छ त्यो जवाब चाहिँ व्यक्तिको मनको चाहनामा खोज्ने होइन क्या हाम्रो विकास भएको सामाजिक आर्थिक संरचनामा त्यसको जवाब खोज्ने हो हाम्रो समाजको संरचना हामीले कस्तो बनायौँ जसले गर्दाखेरि मान्छेलाई लोभी पापी बनायो पदलो रूप बनायो जनताबाट अलग थलग बनायो त्यस्तो जनतामाथि फेरि शासन गर्ने अलगै संरचना खडा गर्यो यसको एन्सर खोज्न पऱ्यो नि त यसको एन्सर खोज्नु भएन भने त भावावेशमा के हुन्छ भने त्यो जेठ मासका चरा जस्तै सकि यो बारीमा हुन्छ सकि अर्को बारीमा हुन्छ भुरो उडेर जान्छ अनि जनताले चाहिँ धोकाको महसुस गर्छ यसको जवाब चाहिँ कसरी खोज्ने भन्दाखेरि जनताप्रतिको प्रतिबद्धताबाट आफ्नो रूपान्तरण नवीकरणबाटै खोज्ने हो कुनै पनि राजनीतिक पार्टीले आफूले लिइरहेको बाटोको फेरि समीक्षा गर्ने हो किन यस्तो हुन्छ भन्ने कुराको जवाब खोज्ने हो तपाईँले केही पनि भएको छैन सब ठिकठाक छ भन्नुपर्छ त्यो जवाब दिएर त साध्य लाग्दैन अर्को यही पाटोमा तपाईँ शालीन व्यक्तित्व पनि हुनुहुन्छ र सल्लाहकार पनि हुनुहुन्छ तपाईँलाई सोधिहाल्नुपर्ने प्रश्न के छ भने माओवादीकै कैयौँ नेताहरूसँग हामीले संवाद गऱ्यौँ र पूर्व लडाकु जो अहिले माओवादी त्याकिसकेका छन् उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले के जवाब दिनुहुन्छ हिजो हामीलाई भ्रम पार्यो 10 वर्ष जनयुद्धमा र शान्ति सम्झौतापछि कैयौँ चाहिँ हाम्रो पहिचान नै नाम निशान मेटिने हिसाबले चाहिँ सबै पहिचानहरू मेटिए हामीले दाउरा सुरुवाल लगाउनु छोड्यौँ पुर्खाको हुन् त्यो इतिहास पनि टोड्यौँ पृथ्वीनारायण शाहका शालिग टोड्यौँ र आस्थामाथि प्रहार भयो भने पनि व्याख्या गर्न थालेँ र अहिले चाहिँ नि फेरि चाहिँ नि हिन्दू राज्य कायम हुनुपर्छ भने पनि लागेको चाहिँ देखिन्छ हेर्दाखेरि यी कमी कमजोर भइ भएन तपाईँले प्रश्न पार्दिनु पर्ला के लाग्छ तपाईँलाई यसमा शक्तिको स्रोत के हो भन्ने कुरा पहिला पहिचान गर्ने शक्तिको स्रोत राजा महाराजाहरू वीरहरू नायकहरू होइन विद्वानहरू होइन माथि पोस्टमा बस्ने मान्छेहरू हुन् कि आम जनसमुदाय हुन् भन्ने कुरा हुन्छ यो दुइटा फरक फरक दृष्टिकोण हो जनताले आफ्नो इतिहास आफ्नो विकास प्रक्रिया आफै बनाउँछन् भन्ने एउटा दृष्टिकोण हो हेर्नुहोस् होइन चटकीदारहरूले इतिहास बनाउँछन् भने अर्को दृष्टिकोण हो जनताले त यो समाजको विकास त तपाईँले हाम्रो त लाखौँ वर्ष गुज्रेको छ नि त हामी त केही 100 वर्षको केही 1000को कुरा मात्रै गर्छौँ हाम्रो मानव जातिले त लाखौँ वर्ष गुजारेर पृथ्वीमा अगाडि बढेको छ भने मान्छेले आफ्नो विकास प्रक्रियामा आफैले आफ्नो इतिहास बनाउँछ त्यो आन्दोलनमा सहभागी हुने कोही साथीलाई अन्याय पऱ्यो होला त्यसका बारे त छलफल गरौँला तर त्यो आन्दोलनमा न्यायमा लाग्ने साथी आफै कन्भिन्स भएर लाग्ने कि अर्काले भनिदिएर लाग्ने हो आफै कन्भिन्स भएर लाग्यो के छ भने आफू हिँडेको बाटो ठिक छ कि बेठिक छ जस्तो मैले समाजमा विभेद अन्त्य हुनुपर्छ पुरुषले महिलामाथि गर्ने विभेद धनीले गरिबमाथि गर्ने विभेद पढे लेखेकाले नपढेकालाई गर्ने विभेद ठुला राष्ट्रले साना राष्ट्रमाथि गर्ने विभेद पुँजीपतिले मजदुरलाई गर्ने विभेद धनी किसानले गरिब किसानलाई सुकुम्बासीलाई गर्ने विभेद यो हुनु हुँदैन
भन्ने कुरामा म कन्भिन्सन भएर लागेको हुँ, नेताले भनेर लागेको हुँ, यो पनि भएन भन्ने पनि त कुरा छ नि त। तपाईँ आफू सत्यको पक्षमा उभिनु भएको भन्दा तपाईँको बाटो त नेल्सन मण्डेलालाई भने जस्तो त स्वतन्त्रताको बाटो त लामो हुन्छ भन्ने होला नि त, होइन? एक हप्ता हिँडेपछि स्वतन्त्रताको बाटो पुरा हुन्छ भन्ने होइन, तपाईँ कन्भिन्सन भएर लाग्नुभयो भने जिन्दगीभरि लाग्ने भने हो नि त। तपाईँले पार्टीभित्र विभेद देख्नुहुन्छ त्यहाँ पनि बोल्नुहोस्, समाजमा विभेद देख्नुहुन्छ त्यहाँ पनि बोल्नुहोस्, राज्यमा विभेद देख्नुहुन्छ त्यहाँ पनि बोल्नुहोस्। तपाईँ स्वतन्त्रताको पक्षमा हो, समानताको पक्षमा हो, न्यायको पक्षमा हो कि होइन? मैले तिनवटा सिद्धान्त भने नि, यो सिद्धान्तप्रति प्रतिबद्ध रहेका मान्छेले पछुताउनु पर्दैन कि। ल ठिक छ, पार्टीभित्र विभेद देख्यो भने लड्नु नि तपाईँ उभिएर, होइन? तपाईँले समाजमा विभेदका विरुद्ध लड्न पाउनुहुन्छ, पार्टीभित्र लड्न पाउनुहुन्न भनेर कसैले भनेको त छैन। सत्यलाई तपाईँ स्थापित गर्नुहोस्। म एकदम गम्भीरतापूर्वक भन्छु, यो पार्टी ठुलो हुन्छ कि सानो हुन्छ भन्ने होइन कि, मानव जातिले सत्यका पक्षमा लड्ने हो भनेपछि त्यसमा आफै कन्भिन्स भएर लड्नुपर्छ र त्यसको लडाइँ चाहिँ दीर्घकालीन हुन्छ, कठिन हुन्छ, घुमुङमाहरू हुन्छ। तर जित कसको हुन्छ भने जित त सत्यको हुन्छ। तपाईँले आज सत्य नै बोल्नुपर्छ। कयौँ विश्लेषक विज्ञहरू चाहिँ केही नेताहरू तपाईँहरूलाई के भन्छन् भने, जसले जनविश्वासमाथि प्रहार गर्यो विगतमा, जसले आफ्ना पुर्खालाई बिर्साउनु खोज्यो, पृथ्वीनारायण शाह भनौँ, अरू अरू व्यक्ति भनौँ, जसले जसको इतिहास यो देशमा छ भने उहाँहरू कसरी राष्ट्रवादी हुनसक्छ भन्ने पनि प्रश्न तपाईँहरूलाई गर्नुहुन्छ। अब कसरी बुझ्ने पार्टीलाई? पुर्खा अहिले हामी पुग्नपुग 3 करोड जनता छौँ। 3 करोड जनताका एकै पुर्खा हुन् कि 3 करोड मान्छेका लाखौँ पुर्खा थिए? तपाईँलाई भने पृथ्वीनारायण शाह एकल हाम्रा पुर्खा हुन् कि हाम्रा पुर्खा लाखौँ थिए? तपाईँले यो दृष्टिकोणबाट हेर्नु भने अरू सबैका पुर्खालाई नामेट गरिदिने, किसानका पुर्खालाई, होइन, मजदुरका पुर्खालाई, मधेसीका पुर्खालाई, होइन, किराँतहरूका पुर्खालाई, हामी कर्णालीका सुदूरपश्चिमका सबैका पुर्खालाई नामेट गर्दैन, एकैजनाको पुर्खालाई मात्रै गुणगान गाउने भनेको त यो के दृष्टिकोण भयो त? हामीले पुर्खालाई कहाँ नामेट गऱ्यौँ? त्यसो तपाईँहरूलाई अर्को पनि आरोप छ। म तपाईँलाई भन्छु, हाम्रा त पुर्खा त सबै थिए नि त, अरू सबैका पुर्खाको इतिहासलाई माटोमा मिलाइयो र एउटा नायक खडा गरियो, यद्यपि त्यो समयको आवश्यकताले नायकहरू जन्मियो होला, होइन? त्यस कारणले गर्दाखेरि हामीले के हो भने चियान भने पुरिएको इतिहासलाई बनाएको हो नि त। हावर्ड जिन भन्ने तपाईँले अमेरिकाको एकजना इतिहासकार हुन्, उनले के भन्छ भने लामो लेखे अमेरिकी जनताको इतिहास एकदमै रोचक छ। उनले के भन्यो भने अफ्रिकाबाट दास बनाइएर त्यहाँ उख किसान उखमा काम गर्न लिएका कालाहरूको इतिहास त लेखिएन, हप्सीहरूको इतिहास त लेखिएन, दुई चारजना चटेकदार गोराहरूको मात्रै इतिहास लेखेर अमेरिकाको इतिहास भनिदियो। जो जसको रगत र पसिनाले इतिहास बनेको छ त्यो इतिहासलाई नामेट गरिदिने अनि फेरि इतिहास सम्झ्यौँ भन्ने, हामीले कहाँ इतिहास बिर्सिने भन्यौँ? तपाईँ काठमाडौँमा इतिहास, काठमाडौँको पोडेहरूको, होइन, चेमेहरूको, होइन, के अरे बयानब्बे धारणी नाकाटिएका नेवारहरूको इतिहास हुँदैन? विजेताहरूको मात्रै इतिहास हुन्छ? जसलाई यहाँको आफ्नो थातलोबाट विस्थापित गरिएको छ, उनको सभ्यता, संस्कृति, भाषा सबै नमेट गरिएको छ, त्यो इतिहास हुँदैन। त्यस कारण हामीले इतिहासलाई मेटेको होइन, हामीले इतिहासलाई सबैको जगेर्न गरौँ भनेको। अनि त्यसैलाई के भन्यो भने सयौँ फुलका थुङ्गा भनेर गीत गाएको होइन, सयौँ फुलका थुङ्गा भनेकोमा कहाँ अन्याय भएर तपाईँले राजा, भूपति, महाराज, धिराज भन्ने गीत गाउन थाल्नुभयो? फेरि पश्चगामी बाटो भयो, त्यसलाई भन्यो नि त। सयौँ फुलका थुङ्गा भनेको त कसैलाई अन्याय गरेको छैन नि त, कसको इतिहासलाई मेटियो? सयौँ फुलका थुङ्गा भनेको हिमालदेखि मधेससम्म, पूर्वदेखि पश्चिमसम्मका सबै जात जाति जनसमुदायहरूको, भाषाभाषीहरूको, होइन, यो देश हो भने होइन, कहाँ हामीले गल्ती गऱ्यौँ त? त्यसो पृथ्वीनारायण शाहलाई अरूसँग दाज्नु मिल्छ मिल्दैन तपाईँ नै प्रश्न पार्नुहोस्। मैले भने नि राष्ट्र राज्य बन्ने क्रममा के थियो भने कति धेरैको चासोको विषय हो नि त, पृथ्वीनारायण शाहलाई अरूसँग तुलना गर्न मिल्दैन अरे, बहस गर्छ होइन? यस्तो हो, तपाईँहरू चाहिँ आफ्नो घरको भित्तामा चाहिँ लेनिनको फोटो, मार्क्सकोसित फोटो राख्ने, माओ सेतुङको फोटो राख्ने, अनि पृथ्वीनारायण शाहको योगदानै छैन भने चाहिँ कसरी आम जनताले विश्वास गर्ला? तपाईँ नै प्रश्न, तपाईँले विषयलाई ट्विस्ट गर्नुभयो। दाँज्न त के भन्नुहुन्छ भने तपाईँले वैज्ञानिक आँखाबाट हेर्नुभयो भने यो पृथ्वीमा भएका 8 अरब मान्छे एकले अर्कालाई कसैसँग दाँज्न मिल्दैन। खगेन्द्र विष्टसँग अर्को कसैलाई संसार कोही मान्छेलाई पनि दाँज्न मिल्दैन, मिल्छ र? म रामदेव आचार्यसँग संसार कोही पनि मान्छेलाई दाँज्न मिल्दैन। भोलि हाम्रो सन्तति तपाईँलाई चिन्ने नचिन्ने, योगदानलाई चिन्ने नचिन्ने, युनिक हुन्छ। त्यसपछि त्यो योगदानका बारेमा चर्चा गर्दाखेरि के हुन्छ भने हामीले समाज विकासको नियमको बेलामा नेपालमा मात्र होइन अन्यत्र पनि के थियो भने भारतमा पनि 10,000 राज्यहरू थिए नि त, साना ठुला ब्रिट हाम्रो बाहिर महात्मा गान्धीलाई मान्छ थिएन, सुन्नु, चिनमा माओ सेतुङलाई मान्छ, अहिले पनि फोटोमा छ, तस्बिर छ, हाम्रो को त पुर्खा त्यसो भयो? देश बनाउने यो देश रचना त होला नि त, कहीँ केही हाम्रो पहिचान के त त्यसो भयो? त्यो सुन्नु नि, त्यही त तपाईँको दृष्टिकोणमा मेरो कुरा हामी ल्याएको छैन। 1,000 राज्यहरू थिए संसारभरि, के थियो भने साना साना राज्यहरूलाई ठुला राज्यहरूमा बदल्ने अभियान थियो, नेपालमा मात्रै त्यस्तो भएको होइन। त्यो
कालखण्डमा विकासको प्रक्रियामा जाँदाखेरि पृथ्वीनारायण शाहको नेतृत्वमा आधुनिक राष्ट्र राज्य बन्ने क्रममा जे प्रक्रिया बन्यो त्यो चाहिँ हिस्टोरिकल थियो भनेर त हामीले दस्तावेजमा लेखेका छौँ। अहिले लेखेको होइन, 57 सालमा लेखेको। तर मन्दी त टोडी, उहाँको चाहिँ छालिक त टोडी। मेरो प्रश्न होइन, यो जे जे कुरा आएको छ तपाईँलाई सोध्दैछु म फेरि। मैले तपाईँलाई भनेको होइन, दोस्रो राष्ट्रिय सम्मेलन जति बेला प्रचण्ड पद संश्लेषण गरिएको थियो, माओवादीले 57 सालमा भएको दोस्रो राष्ट्रिय सम्मेलनमा पृथ्वीनारायण शाह राष्ट्र राज्य बन्ने क्रममा उनले जे अभियान चलाएका थिए त्यो अभियान चाहिँ नेपाल बन्ने क्रमको हिस्टोरिकल थियो भनेको छ। हामीले त संश्लेषण त गलत कहीँ पनि गरेका छैनौँ, भनेको तोडमरोड पनि गरेका छैनौँ। तर यो कुरा आज पनि फेरि पनि हामी हजारौँ वर्ष पछाडि पनि अरू सन्ततिहरूले हाम्रो बारे पढ्छन् र उनले के भन्नुपर्छ भने इतिहास भनेको एकजना नायकको मात्रै गाइनु हुँदैन, अरू सबैका इतिहासहरू थिएनन्। त्यो कसको जगमा खडा भएको थियो, कसको पैतलामा त्यो बनेको थियो, कसको रगतमा त्यो बनेको थियो, कसको आँसुमा इतिहास बनेको थियो, त्यो कुरा चाहिँ तपाईँले बिर्सिदिने। उनी एलियन हुन्, उही माथिबाट झरेर त्यसपछि किन मान्नुहुन्छ तपाईँ माओ सेतुङलाई? माओ सेतुङ न नेपालका हुन्, चिनका हुन्, एउटा सामान्य नेता हुन्, त्यो फरक पाटो होला। चिनमा पनि उनकै नाम आउँछ, तर उनकै गाली गर्दा सबै कार्यपालहरू त भएको नि। त्यसो भए तपाईँहरूकै आधारलाई मान्ने हो भने त्यहाँको पनि जनताले लडेको हुन्, उनले लडेका त होइनन्। भारतमा महात्मा गान्धीलाई मान्छन्, आफ्नो देश आफ्नो दार्जिलिङहरू छन्। तर हाम्रो देशमा ठ्याक्कै उल्टा के छ भने हामी आफूले चाहिँ चिन्दैन थिएन, अरू देशका चाहिँ नेताहरू लेनिनका सिद्धान्तहरू राखेर चाहिँ उहाँहरूको तस्विरलाई पूजा गर्ने कि ठिक छ, उहाँहरूलाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ। हाम्रो इतिहास खोज्छ, भोलि पर्छन् जसले हामीले मान्ने कि नमाने, हाम्रो सन्ततिले भोलि खोज्ने न खोज्ने, श्रीमा देवालाई भोलि खोज्ने कि नखोज्ने, कि भोलि फेरि चाहिँ नि मोदीको फुट राख्ने, अर्को देशले चाहिँ नि सी जिनपिङको फुट राख्ने हो, हामीले त्यही अर्थ दिने उपदेश दिने त होला नि। त्यसो भए त कसरी बुझ्ने भने यस्तो आदिमकालमा कुनै बेला मान्छेले कसैको फोटो राख्दैनथे। भोलि सभ्यताको विकास एउटा यस्तो बिन्दुमा जान्छ कि सबैले सबैलाई रिकगनाइज गर्ने बेलामा सायद कसैको फोटो पनि नराखेको मानव समाज पनि जान्छ। तपाईँले अहिले कल्पना गर्नुभयो भने हावादारी कुरा ठान्नुहुन्छ तपाईँले, केही अथवा सय केही हजार वर्ष पछाडि जाँदाखेरि मान्छेले कसैले कसैको फोटा नराखेर पनि समाज बन्छ, फोटा राखेर समाज बन्छ भन्ने कुरा केही पनि छैन। तर मैले तपाईँले फेरि एकदमै ध्यान दिएर सुन्नुहोस् कि आधुनिक राष्ट्र राज्य बन्ने क्रममा पृथ्वीनारायण शाहको नेतृत्वमा, पृथ्वीनारायण शाहको नेतृत्व भने एकल होइन है, पृथ्वीनारायण शाहले एक्लैले देश बनाएको, पृथ्वीनारायण शाहको नेतृत्व अगुवाई उनले राजा हुनुको नाताले, त्यो चाहिँ नेपालको राजनीतिक विकास प्रक्रियाको एउटा हिस्टोरिकल पाटो थियो, ऐतिहासिक थियो। ऐतिहासिक भनेको सकारात्मक शब्द, यो कुरा तपाईँ ध्यान दिनुहोस् कि त्यहाँ गाली गरेको होइन, ऐतिहासिक भनेको सकारात्मक शब्द हो। मैले आधिकारिक दस्तावेजकै भाषा बोल्दैछु, 57 सालमा हाम्रो पार्टीले पारित गरेको दस्तावेजको, त्यसमा अहिले भर्खर भावावेशमा भनेको होइन। पृथ्वीनारायण शाहले आधुनिक राष्ट्र राज्य निर्माण गर्ने क्रममा ऐतिहासिक भूमिका निर्वाह गरेका थिए भने, त्यसमा नपुगेको पाटो के थियो भने यो राष्ट्र राज्य निर्माण गर्दाखेरि सबै जात जातिहरूको जनसमुदायहरूको जो अपनत्व हुनु पर्थ्यो त्यसको विकास प्रक्रिया पृथ्वीनारायण शाहले त बनाए, त्यसभन्दा पछाडिका शासकहरूले पनि के गर्नु पर्थ्यो भने यो होइन सबैको साझा फुलबारी बनाउनु पर्थ्यो, सबैको साझा फुलबारी बनाइएन, यसलाई एकल फुलबारी बनाइयो र बाँकी सबैले तिमीहरूको हाम्रो मान, हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो संस्कृति मान भन्यो। चिनमा के छन्, 94% मान्छेहरू हान जातिका छन्। नेपालमा के छन्, 126 भाषाभाषी बोल्छन् होइन। अरू कुनै देश के हुन्छ भने पपुवा न्यू गिनी जो 500 भाषा बोल्छ, अरू कहीँ केही हुन, कोही नै देश के हुनसक्छ, जस्तो स्केन्डिनेभियन कन्ट्रीहरू के हुन्छ भने धेरैहरूमा के हुन्छ, थोरै जात जाति हुन्छ। तपाईँले त्यो देश कसरी बनेको छ, त्यहाँका जनताहरू कसरी बनेका छन् भन्नेबाट त्यो देशको भाषा संस्कृति र सभ्यताको कुरा गरिनुपर्छ कि, कपी एन्ड पेस्ट गर्ने होइन नि त। हाम्रो नेपालको बनावट के भयो भनेपछि संसारमै विविधतायुक्त देश हो, मध्येको एउटा देश हो। यहाँ धेरै जात जातिहरू बोल्छन्, यहाँ धेरै भाषाभाषीहरू बोल्छन्, यहाँ धेरै धर्म संस्कृतिहरू बोल्छन्। देश भनेको त भूगोल होइन नि त, देश भनेको त मान्छे हो। एउटा धेरै सम्मान गरौँ, मैले खास यति मात्रै हो जुन प्रश्न आएको थियो यो बिचमा चाहिँ धेरै सम्पदामाथि विश्वासमाथि प्रहार भयो, इतिहासमाथि प्रहार भयो भन्ने बुझाइ छ, त्यसलाई मात्रै व्याख्या गर्नु भने मात्रै मैले धेरै यसमा चाहिँ हामी बस चाहिँ गर्न चाहँदैनौँ। त्यसो भए यो 17 वर्ष जसरी बितेको छ, यो 17 वर्ष तपाईँहरूको बुझाइमा फलदायी भन्यो भन्ने बुझाइ हो? यसको मूल राजनीतिक उद्देश्यको हिसाबले हेर्दाखेरि शान्ति सम्झौता सफल भयो, यसले क्रान्तिलाई शान्तिमा बदल्नु पर्थ्यो, द्वन्द्वको निवारण गर्नुपर्थ्यो, यो काम यसले सफल गर्यो। राजनीतिक प्रणालीका दृष्टिकोणले पनि यो सफल भएको छ। दुईवटा काम हाम्रा जरुरी कामहरू बाँकी छ, एउटा शान्ति प्रक्रियाको मैले अघि भने बाँकी काम त्यसलाई कम्प्लिट गर्नुपर्नेछ, त्यो काम बाँकी छ। दोस्रो, जनसमुदायको अपेक्षाकृत अझ अन्तर्राष्ट्रिय जगतको हिसाबले अपेक्षाकृत आर्थिक समृद्धिको बाटोमा हिँड्नुपर्ने काम छ, त्यो चाहिँ बाँकी छ। केही पनि नभएको होइन, यहाँ चाहिँ एक पुरै गुनगान के अरे हल्लाखल्ला गरिन्छ होइन। तपाईँले सिंहदरबार गाउँ गाउँमा गयो भने होइन केही पनि भएन भन्छ, बाटो पुगेको छ, स्कुलहरू पुगेको छ, सञ्चार पुगेको छ, खानेपानी पुगेको छ,
तपाईँ उहिलेको र अहिलेको जिन्दगी उही हो। पहिलोचोटि म काठमाडौँ आउँदाखेरि म कुन बाटो हिँडेर आउँथेँ सबै नेपालीलाई थाहा छ नि, आफ्नो गाउँ गाउँबाट हिँडेर आउँदाखेरि काठमाडौँ आउने अवस्था के थियो, अहिले गाउँको सम्बन्ध र सहरको सम्बन्धमा के परिवर्तन छ, शिक्षाको स्तरमा के परिवर्तन छ, बाल मृत्युदर र मातृ मृत्युदरको अवस्थामा के छ स्थिति भन्दाखेरि, पछिल्ला वर्षहरूमा कुनै परिवर्तन भएको छैन भन्ने गुणगान यो हल्लाखल्ला गरिन्छ, यो पनि सत्य कुरा होइन। यो चाहिँ सत्यमाथि तोडमरोड गरिएको, तर आजको अन्तर्राष्ट्रिय जनमतमा तीव्रतामा नेपालले विकास गर्नुपर्थ्यो, क्रान्ति पछाडिका शान्तिका वर्षहरू चाहिँ आर्थिक समृद्धिका वर्षहरू हुनुपर्थ्यो भन्ने जनताको अपेक्षा थियो, त्यो काम चाहिँ धिमा भएको छ। तपाईँहरूको संवाद पनि यहीँ हुनुपर्थ्यो, किनकि यो बहस सबै नेताले यही जवाब दिन्छन्, बाटो भयो, हामीले सञ्चारका सुविधाहरू प्राप्त गऱ्यौँ भने संवाद हुन्छ, तर संवाद कहाँ मरिनु 17 वर्ष भइसक्यो, आज सामान्य समय होइन नि त यो 17 वर्ष भनेको, संवाद कहाँ मरिनु पर्थ्यो। हाम्रो देशमा यो उत्पादन हुन्छ, हामीले चाहिँ हामीले उत्पादन हामीले नै लगाउँछौँ, हामीले बनाएको उत्पादनको पोसाकको यो चाहिँ नि सञ्चार माध्यममा जुन खालको प्रविधि नयाँ नयाँ प्रविधि आएका छन् ती प्रविधि हामीले उत्पादन गरेका हौँ, हाम्रो देशलाई निर्यात हुन्छ भने चाहिँ संवाद हुनुपर्ने ठाउँमा अहिले पनि हामी भन्दैछौँ, बाटोघाटो बनायौँ, बिजुली पुर्यायौँ, विद्यालय बनायौँ, त्यो पनि ठिक छ, तर आज यहीँ पढेका विद्यार्थीहरू यही देशमा बस्न चाहँदैनन्, यो त ठुलो विडम्बना हो नि त। नै सत्य कुरा त भन्न पायो, मेरो बा राजेन्द्र कालमा हुर्किनु भयो, उहाँले जाजरकोटबाट तल नेपालगञ्ज रुपैडिया नुन बोक्दाखेरि 32 दिन 33 दिन लगाएर नुन बोक्नुहुन्थ्यो, उहाँले सुनाएको मलाई कथा, उहाँले आफैले भएको 1 क्विन्टलको भारी बोकेर जाजरकोटबाट उहाँ तल नेपालगञ्ज झर्नुहुन्थ्यो, 1 क्विन्टलको भारी बोकेर उहाँ होइन 30 दिन 32 दिन लगाएर जाजरकोट फर्किनुहुन्थ्यो। आज पुष्पलाल मध्यपाडी लोकमार्ग छ, नेपालको पूर्वदेखि पश्चिमसम्म जोडिएको, मेरो गाउँ हुँदै जान्छ, अब कसैले पनि 33 दिन लगाएर नुन बोक्नु पर्दैन। अनि सत्य कुरा त भन्दाखेरि फेरि केही पनि होइन भनेपछि केही पनि होइन त, केही त हो त, अहिले क्विन्टलको भारी बोकेर जाजरकोटबाट रुपैडिया कोही पनि मान्छे जाँदैन होइन, अनि यो चाहिँ जनताले झुटा कुरा गरेको हो र। यसमा धेरै ठुलो योगदान विदेशीहरूको योगदान छ, जसरी आज जुन मोबाइल चलाउँछौँ हामीले यो विदेशीले बनाइदिएको, बाटो खन्दालाई पनि डोजर विदेशबाटै ल्याउनुपर्छ, सियो पनि विदेशबाटै ल्याउनुपर्छ, लुगा विदेशबाटै ल्याउनुपर्छ, हुँदा हुँदै सबै युवाहरूलाई पनि विदेशबाट विदेशी पठाएर पैसा पनि त्यहीँबाट ल्याउनुपर्छ नि त, अनि हामीले त के गरेका छौँ। हामी यो टेलिभिजन कार्यक्रममा बन्द कोठामा छौँ, अँध्यारोलाई उज्यालो बनाइदिएको छ नि, यो पनि विदेशी हो नि त। हो त, तर यो वैज्ञानिक आविष्कार हो नि त, त्यही त हाम्रो वैज्ञानिक खोइ, हामीले पढाएको विद्यार्थी किन वैज्ञानिक हुन सक्दैन हाम्रो देशमा। वैज्ञानिक आविष्कारको चाहिँ राष्ट्रिय सीमा हुँदैन, आज एउटा राष्ट्रिय केन्द्र पनि छैन, अनुसन्धान केन्द्र पनि छैन हामीसँग, एउटा नार्क छ त्यो बन्जर, त्यो नार्क भन्न लागेको ठाउँ पनि छैन। म तपाईँलाई दुईवटा कुरा गर्छु, मानव जातिले आविष्कार गरेका वैज्ञानिक आविष्कारहरू हुन्छ, ती वैज्ञानिक आविष्कारहरूका कुनै राष्ट्रिय सीमा छैन, कागज कसले उत्पादन गर्यो, लिपि कसले आविष्कार गर्यो होइन, कम्प्युटर कसले बनायो, रेल कसले बनायो, गाडी कसले बनायो, बिजुली कसले बनायो, अन्तरिक्षमा जाने कसले बनायो, यो सारा आविष्कारहरू हुन्छ नि, पहिला कुनै देश विशेषमा उत्पादन हुन्छ अनि त्यसपछि त्यो विश्वव्यापी हुन्छ, यो हामीले मात्रै प्रयोग गर्दैन, फेरि कहीँ भ्रम पैदा हुन्छ कि होइन, चिनले बनाएको आविष्कार संसारभरि भयो, कागती कसले बनाएको, मकै कसले उत्पादन, धान कसले, गहुँ कहाँ उत्पादन गर्यो, कुनै एउटा ठाउँमा सुरु भएको, मध्यपूर्वमा उत्पादन हुन सुरु गरेको गहुँ आज संसारभरि छ। ल हाम्रो के त त्यसो आफ्नो होइन आफ्नो, त्यही त म त त्यसमा आउँदैछु, यसलाई चाहिँ सत्य भन्न पऱ्यो, हामीले सब तपाईँले जे जे प्रयोग गरिरहेका छौँ भन्नुहुन्छ यो विदेशी, र अहिलेको उत्पादनको प्रक्रिया त के छ भनेपछि वर्ल्ड वाइड छ फेरि होइन, कुनै एउटा जुत्ताको अस्ति एकजना साथी भन्दै एउटा नायक जुत्ता त कति 7-8 देशमा भन्दो रहेछ, त्यसका विभिन्न पार्ट पुर्जाहरू हो भने फेरि एक ठाउँ ल्याएर एसेम्बल गर्ने, जस्तो त्यो एप्पल फोन भन्नुहोस्, त्यसका हरेक पार्ट पुर्जाहरू हरेक ठाउँमा बनेर फेरि एक ठाउँमा ल्याएर एसेम्बल गर्ने, जोडजाड पार्ने, यो चाहिँ उत्पादनको चरित्र पनि विश्वव्यापी भएको छ मानव जातिको, तर नेपालको पहिचान के हुनुपर्छ म त्यसमा गम्भीर रूपमा लिएको छ, तपाईँको भनाइलाई मैले हल्का लिएको छैन, हाम्रो आफ्नै अनुसन्धान केन्द्र बनाउने, हाम्रो आफ्नै चिजहरूलाई पहिचान गर्ने होइन, कति हदसम्म हामीले आयात गर्ने हो, कति हदसम्म हामीले निर्यात गर्ने हो, यसका बारेमा नेपालको चिज के हुनसक्ला भन्ने बारे चाहिँ हामीले गम्भीरतापूर्वक लिनपर्छ। आज बिहान सुखद खबर सुने मैले, हामीले यो सिमेन्ट र कङ्क्रिट चाहिँ निर्यात गरेछौँ होइन, थोरै समयमा हाम्रो नेपालको चिया चाहिँ अन्तर्राष्ट्रिय बजारमा 1 ब्रान्डको चिया रहेछ होइन, सायद हिमाली बेल्टमा त्यो अक्सिजन बिनै पनि हाम्रो शेर्पा दाजुभाइहरू हिमाल चढ्न सक्नुहुन्छ, उहाँहरूले खाने जडीबुटीहरू यात्रा गुम्बा भन्छौँ, अन्य जडीबुटीहरू होला, उहाँको जीवन स्टाइल के छ भने अरूलाई त्यो पहाड चढ्न हिमाल चढ्न हम्मे हम्मे पर्छ, उहाँ चाहिँ अक्सिजन बिनै चढिदिन सक्नुहुन्छ भनेपछि त्यहाँको जीवनको बारेमा अनुसन्धान गरेर त्यहाँ हाम्रो केही रहस्यमय चिज होला, रहस्यमय भनेको मतलब खोज अनुसन्धान गर्न बाँकी चिज होला, हाम्रो छुर्पी अरबौँको बाहिर जान सक्दो रहेछ,
हाम्रो टिमुर अलग मलेजिया अरबौँको संख्यामा बाहिर जान सक्दो रहेछ. हामीले अन्तर्राष्ट्रिय बजारमा के चिजमा प्रतिस्पर्धा गर्ने हो? त्यो तपाईँलाई भन्दैछु, सम्भावना त भनिसक्दै छन् धेरै कुरा. मैले भने यो हाम्रो, मैले सुरुमा एकै शब्दमा भनेको थिएँ, आर्थिक समृद्धिको तर्फको यात्रामा चाहिँ हाम्रा केही कमीहरू छन्। तपाईँहरू यहीँनिर हुनुहुन्छ, यो हामी चुकेको बाटो हो. तर फेरि परिवर्तन गरौँ, सम्वाद परिवर्तन. तपाईँहरू चाहिँ यहीँ अल्झिनु भएको छ, केही गर्यो भने पनि तपाईँहरू चाहिँ मन चाहे छ र केही गर्नु पनि भाषा नगरेको पनि होइन. तर गुनासो यति आक्रमक रूपमा बाहिर आए कि 80को दशकमा आइपुग्दाखेरि लगभग सडकमा आउने भइसक्यो जनताहरू. यति मात्रै होइन, 7 गते मुक्ति 7 गते घोषणै गरिसक्यो दुर्गा प्रसाईले, र देशभरि एउटा मान्छे उतार्दैछु भनेर पनि भनिसक्नु भएको छ. तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, तपाईँहरूको लोकप्रियता घट्दै गएको छ. तपाईँ भन्नाले माओवादी केन्द्र मात्र होइन कि ग्रन्थदबादरी जो जो चाहिँ छन् उहाँहरूप्रति जनताको तीव्र रूपमा गुनासो छ. अहिले हेर्दाखेरि बर पूर्व जाँदै ठिक थिए भन्ने पनि अभियान चल्न थालेको छ. हुँदाहुँदै 7 गते नै अभियान राखेको छ, यो व्यवस्था विरुद्धमा चाहिँ लड्नुपर्छ भनेर उत्रिनु खोज्दै हुनुहुन्छ. यसलाई कसरी लिनुभएको छ तपाईँहरूले? तपाईँले व्यक्तिगत हिसाबले जुन पात्रको नाम लिनुभयो उहाँ पात्रको पृष्ठभूमिकाबारे नेपाली जनता त जानकारै छ. पहिला माओवादी केन्द्रकै नेता हुन्, अनि त्यसपछि एमाले पुग्नुभयो, एमाले हुनुभयो. त्यसपछि उहाँले त्यसको पनि विश्लेषण गरिदिनु भएको छ. यो देशमा पार्टीभित्र रहेका छैन कोही पनि नेता, चाहिँ राष्ट्रवादी छैनन्, इमान्दार छैनन्, सबै भ्रष्ट छन्, सबै देश लुट्नको लागि मात्रै हुन्, त्यस कारण गर्दाखेरि मैले सबै पार्टी छोडेँ, अब राजा नै आउनुपर्छ, हाम्रो राज्य हिन्दू राज्य कायम हुनुपर्छ भने उहाँको भनेको मतलब विभिन्न ब्याङ्कहरूबाट लिएको अरबौँ ऋण चाहिँ मिना हुनु पऱ्यो. सामान्य साना गरिब किसानले लिएको ऋण होइन, उहाँले भनेको साना किसानले होइन, ब्याङ्कबाट तपाईँले 7 अरब 8 अरब रुपियाँ केही गरिब किसानले लिन्छ र गरिब किसानलाई ब्याङ्कले लिन दिए ऋण दिया हो र होइन, सामान्य जुत्ता चप्पल लगाएर हिँड्ने मान्छेलाई दिया हो र, अनि ब्याङ्कको ऋण नतिर्ने मेरो नातिको लागि 6 करोडको गाडी हो भन्ने जनतालाई बेकुफ बनाउने, फेरि जनता तिनकै पछि लागेपछि देश बन्छ भन्ने अनि के भाष्य हो भने मैले बुझ्न नसकेको कुरा. यो सार्वजनिक रूपमा के गर्ने, मेरो नातिको लागि 6 करोडको गाडी किने भने ब्याङ्कको ऋण चाहिँ म तिर्दिनँ भन्ने, सबैले ब्याङ्कको ऋण नतिर्ने भने ब्याङ्क प्रणाली समाप्तै गरेको हो, त्यो भन्नु पऱ्यो कि यो ब्याङ्किङ प्रणाली चाहिँदैन नेपालमा, कारोबार गर्ने सिस्टम यो होइन. अब 7 गते आँधी बेरी आउँदैछ भने भनिसक्नु भएको छ, के गर्नुहुन्छ तपाईँहरू? त्यही त मैले भने आन्दोलनका लागि त त्यसको एजेन्डा हुन्छ, लिडरसिप हुन्छ, लिडरसिपको चरित्र हुन्छ, सबै कुरा हेरेर मान्छे लाग्ने होला नि त आँधी बेरी ल्याउने. भनिसक्यो यो राज्य व्यवस्था हटाउनु पर्छ, अहिलेको व्यवस्था हटाउनु पर्छ भनेको मतलब राजा ल्याउनु पर्छ. ऋणको राजा थिएनन् र, राजाको जन्म कहाँबाट भयो? राजाको रूपमा, राजाको रूपमा राजा कसरी पैदा भयो? कति काण्ड गरेपछि नेपालमा राजतन्त्र थियो? नेपाली जनताले यो राजा आउने प्रक्रियाको बारेमा त्यो होइन नृसिंह दरबार हत्याकाण्ड बिर्सिसकेर सम्पूर्ण वीरेन्द्रको वंश नाश गरेपछि राजा बनेको होइन. तपाईँहरूले पनि पत्ता लगाउनु सक्नु भएन नि त. नै पत्ता के लगाउने? सम्पूर्ण अनुसन्धान तपाईँहरूले गर्नु पर्थ्यो, को को दोषी थिए यसमा चाहिँ खोज्नुहोस् भने तपाईँहरूलाई पनि चुनौती छ यो विषयमा. यदि राजा दोषी हुन्, राजाको नाममा चाहिँ कैयौँ सम्पत्ति छ तपाईँहरू घोषणा गर्नुहुन्छ, त्यसको छानबिन गर्नुहोस् न भने तपाईँहरू भन्नुहुन्छ. राजाको वीरेन्द्रको सम्पत्ति त नेपाल ट्रस्ट बनाइसक्यो होइन, सरकारकै स्वामित्वमा छ. मैले भनेको के थियो भने राजा नेपालमा नभएको हो र, राजतन्त्र नभएर देश उदो लागेको हो र, राजतन्त्र थिएन. तपाईँलाई 20 लाख मान्छेलाई दलित कला बनायो, राजतन्त्रले दलित बनाएको होइन. 5 लाखभन्दा बढी मान्छे राजतन्त्र कालमा सती गएका रहेछन्, मान्छेलाई महिलालाई पुरुषबाट सती जानुपर्छ भनेर राजतन्त्रले बनाएको होइन. तपाईँले जातीय आधारमा विभाजन गरेर त योग्य मान्छे होस् माथिल्लो जातको होस् त तल्लो पानी नचल्ने जातको होस् भनेर विभाजन कसले गरेको? गणतन्त्रवादीले विभाजन गरे हो. यो समाजलाई तपाईँले आजसम्म त्यसो कलङ्क तपाईँले भोग्नु भएको छैन, तपाईँ त छेत्रीको छोरा हो होइन, तपाईँको घरमा पानी चल्दैन भनेको तपाईँ त्यो छोरालाई बिहे गरेपछि तपाईँ घरमा आगो लगाउने समाज बनाएको कसले बनाएको? तपाईँको जात चल्दैन, तपाईँको थर चल्दैन, तपाईँको सिप चल्दैन होइन. 3500 वर्षदेखि 3000 वर्षदेखि मान्छेलाई बाहिर राख्ने समाज कसले बनाएको? यो त हामीले एकदम सनातन धर्म हुन्छ, त्यो सनातन धर्मले बनायो नि त. तपाईँहरूको लागि यो पनि बुझिनु हुँदैछ, तपाईँलाई के कुरा प्रष्ट पारौँ भने कैयौँ चाहिँ हिन्दू धर्मावलम्बीहरू भनौँ, जो चाहिँ बढी चाहिँ सनातन धर्म मान्छन्,
हाम्रो भाषामाथि हाम्रो धर्ममाथि प्रहार भयो भने पनि अहिले यो आक्रोश पनि थप आगोको छिल्कोमा घिउको जस्तै चाहिँ स्वरूप लिएर चाहिँ तपाईँहरूको लागि आक्रोश व्यक्त हुन सक्ने घटना यसले पनि दोहोऱ्याउन सक्छ भन्ने आकलन त सुरु भइसक्यो। तपाईँले देख्नुभयो भने केही समय अगाडि चाहिँ कहिले चाहिँ अशान्ति नभएको नेपालगञ्जमा ठुलो उल्दङ्ग नै भयो, कर्फ्यू लाउनु पर्यो, पूर्व धरानमा पनि त्यस्तै घटनाहरू दोहोरिए। हेर्दाखेरि अहिलेको अभियानमा पनि ती सबै समूहहरू चाहिँ दुर्गा प्रसाईको अभियान जोडेका छन्। यो दुर्भाग्यपूर्ण के भयो भने युरोपले योबाट पहिले हिँडिसक्यो। पहिला के थियो भने चर्चवाला जे थिए इसाईवाला उनीहरूले राज्यमा पनि कब्जा गरेका थिए र उनीहरूले सामाजिक संस्थाहरू जस्तो विद्यालय जस्ता विश्वविद्यालय जस्ता ठाउँहरू पनि कब्जा गरेका थिए र उनीहरूको एकल अधिकार थियो। युरोपमा धर्म सुधार आन्दोलन भन्नुहोस् अथवा पुनर्जागरण आन्दोलन भन्नुहोस् अथवा बौद्धिक आन्दोलन भन्नु त्यही के रह्यो भनेपछि राज्यबाट धर्म अलग गरिदिने, यसले चाहिँ विषाक्त बनाउँछ है विश्वविद्यालयहरूलाई। तपाईँ यो भनिदिनुहोस् तर चाहे अमेरिकाका राष्ट्रपति हुन् चाहे चाहिँ अरू देशका राष्ट्रपति उनीहरू बाइबलको शपथ लिन्छन्, बाइबलको शपथ धेरै छोड्दैन। तपाईँले के भन्नुभयो भने एकातिर तपाईँ विकसित भयो सभ्यताको कुरा गरे भन्नुहुन्छ, सभ्यताको कुरा गरिसकेपछि त्यो कुरा पनि फेरि सिक्नुहुन्न होइन। तपाईँले अरू देश उहाँहरूको अभ्यास हेर्नु भने उहाँहरू किन बाइबलको देशले शपथ लिन्छन्? बाइबल कहीँ विश्वविद्यालयमा तपाईँलाई धर्म विश्वविद्यालयको कुरा गरेर राष्ट्रपतिका राष्ट्रपतिहरूले बाइबलको शपथ लिन्छन्, बाइबलको शपथ दिएर त्यहाँ समाजमा उनीहरूले के गरिरहेको छन् भने त्यो धर्मलाई जबरजस्त त्यसका नेगेटिभ पार्ट गरेर छ। तर त्यो समाजमा के भन्छ राजनीतिमा तपाईँले ओमामा केयर ल्याउँदाखेरि बाइबलले के भन्छ नन बाइबलले के भन्छ भनेर उनीहरूले कार्यक्रम बनाउँदैन। यो कुरा पनि ध्यान दिनुहोस्। शिक्षामा तपाईँले अहिले स्क्यान्डिनेभियन कन्ट्रीहरू संसारको शिक्षामा सबभन्दा राम्रो देशहरू भनेर गरिन्छ, त्यसमा कुन धर्मले त्यो विश्वविद्यालय नेतृत्व गर्नुपर्छ भन्ने हुँदैन। कस्तो पढाउँदाखेरि हाम्रो जीवन बदलिन्छ भन्ने बारेमा बहस हुन्छ, कुन चाहिँ धर्मसँग सम्बन्धित पाठ पढाइनुपर्छ भन्ने हुँदैन। अर्को पाठ हो तपाईँले हिन्दू धर्मलाई मेरो चाहिँ आरोप तपाईँहरूलाई के छ भने सोरायना गलत कुरा। यसमा के गरिँदैछ भने एउटा विष घोलेर जनतालाई खुवाउने प्रयत्न भइरहेछ, राजनीतिको रोटी सेक्नको निम्ति धर्मको भोटी लगाउने मिसाउनु जरुरी नै छैन नि, अरू आफ्नो एजेन्डाहरू सबै समाप्त भइसकेपछि धर्मको भोटी लगाएर आउने, धर्मको भोटी लगाएर रोजगारी हुने हो। अब त्यो काठमाडौँ आउँदैछन् यो राजनीतिमा असफल भएका असफल फन्डाहरूले धर्मको भोटी लगाएर आउने हो। न यो हिजो सही थियो, न आज सही हुन्छ, न भोलि सही हुन्छ। तपाईँले त्यसले के गरिदिन्छ भने जातीय विभाजन ल्याउने, धार्मिक विभाजन ल्याउने, द्वन्द्व गराउने र मान्छेलाई यो युगान्डातिर रुवान्डातिर लैजाने हो। यसले कहीँ राम्रो गर्दैन। त्यो तपाईँले सामान्य समय पार्नु सक्नु भएन, शान्त बनाउनु सक्नु भएन समाजलाई। यो रोटी सेक्दाखेरि इजरायल र अहिले गाजापट्टिमा जे भइरहेको छ प्यालेस्टाइनपट्टि हुने त्यही नै हो, त्यसमा लगाइने अमेरिका लगायत कयौँ देशको छ भन्छन्। सिया र सुन्नीको झगडाले जे भयो त्यही नै हुने हो, मुस्लिम र हिन्दूहरूको झगडाले भारत र पाकिस्तानमा जे भयो त्यही नै हुने हो। यो जगजाहिर सत्य कुरालाई डराएर नभनेर हुन्छ कहीँ भन्छ अरे असर हुन्छ कि कसैले अप्ठ्यारो मान्छ कि भनेर? राजनीतिमा धर्मको घोल गराउने भनेको विषाक्त घोल हो, यसले समाजलाई बर्बाद बनाउँछ। हामीले कहाँ गल्ती गऱ्यौँ? कुनै पनि धर्म भएको नि त हामीले शान्त भयो नि वातावरण झन् उग्र बन्दैछ त फेरि। कुनै पनि धर्मका विरुद्धमा कुनै पनि धर्मका पक्षमा राज्यले लिने नीति छैन धर्मनिरपेक्ष भनेको। पार्टीका हिसाबले हेर्दाखेरि माओवादी पार्टीले एउटा धर्मलाई बोक्ने र अर्को धर्मलाई पछ्याउने काम गर्दैन। तर कालेश्वर मन्दिर पुगिरहनु भयो प्रधानमन्त्री सुनिल दाहाल, कहिले नै मन्दिर नचिने व्यक्ति होइन प्रधानमन्त्रीको हिसाब बस्ने यो मानसरोवर पुग्नुभयो होइन मानसरोवर पुग्ने नेपालका तर नेपालका मन्दिर टोटफोड भयो भने तपाईँहरूमाथि आरोप छ होइन प्रधानमन्त्रीको हिसाबले हेर्दाखेरि भ्रमण गर्न जानुभयो। तपाईँलाई एउटा सन्दर्भ जोडिहाल्छ, मेरै गाउँमा चाहिँ नि कैयौँ मन्दिर थिए, माओवादीकै साथीहरूले तपाईँलाई प्रश्न पारिदिइहाल्छु, लगभग त्यहाँ 10-12 केजी सुन थियो, ती मन्दिर टोटफोड गरे, त्यहाँबाट सुन लगे, अहिले त्यो सुन कहाँ छ भने अत्तोपत्तो पनि छैन। त्यहाँको आस्था केन्द्रमाथि हिजो प्रहार भएकै हो, मेरै गाउँको तपाईँलाई प्रश्न पार्दैछु, त्यो अहिले त्यो सुन कहाँ छ त्यो पनि अत्तोपत्तो छैन भनेपछि त्यो त ठिक छैन होला, कसैको विश्वासमाथि प्रहार त हुनु हुँदैन थियो होला नि त। होइन त्यो त तपाईँ नयाँ कुरा आउनुभयो त मैले नयाँ कुरा तपाईँलाई प्रमाण दिन सक्छु, मेरै गाउँको कुरा गर्दैछु तपाईँले। युद्धकालमा भएका एकाध घटना बाहेक कहीँ पनि माओवादी पार्टीको आधिकारिक सर्कुलर नीति छैन कि कुनै पनि हिन्दू मात्र होइन कि कुनै पनि धर्म सम्प्रदाय मन्दिरमाथि प्रहार गर्ने भन्ने कुरा छैन। तर भयो हिजो होइन
मैले भने नि आन्दोलनको बेला भए होला काठमाडौँमा रेलिङ तोडिदिने संरचनाहरू भत्काइदिने भने त कहीँ पनि थिएन। आन्दोलन भएको बेला सबैका घरहरूमा सिसाहरू फुट्यो होला र कसैको ज्यान गयो होला, त्यो आन्दोलनको बेला भयो। तर कुरा के छ भने म तपाईँलाई आधिकारिक हो, तपाईँले त पार्टीको आधिकारिक कुरा बोल्नु पऱ्यो। आधिकारिक रूपमा माओवादी पार्टीले हिजो युद्धकालमा पनि कुनै पनि धर्म, हिन्दू धर्म पनि, कुनै पनि धर्मका विरुद्ध, कुनै पनि सम्प्रदायको विरुद्ध मन्दिरहरू तोडफोड गर्ने आदि हामीले छन्। हामीले के भनेका भने धर्मको नाममा भइरहेको शोषणको चाहिँ भण्डाफर गरेको। तर यो आरोप त तपाईँहरूलाई लाग्छ नि त, अहिलेको जुन अभियान पछिल्लो समय तपाईँले पनि सुन्नु भएको छ होला, कैयौँ व्यक्तिहरू बोल्छन् गाई काट्ने काममा चाहिँ उस्काहटमा चाहिँ पनि माओवादी, हिजो विगतमा पनि कैयौँ चाहिँ मन्दिरमा चाहिँ गाई काटेर खाए माओवादी केन्द्रका नेताहरूले, र अहिले पनि जुन खालको चाहिँ समाजमा देखिँदैछ विकृति, यसको पछाडि पनि माओवादी केन्द्रका नेता हुन्, माओवादी हुन चाहिँ व्याख्या त हुन थाल्यो नि त अहिले पनि सुन्नुभयो नि तपाईँले। यो स्वरयाना झुट, यो पृथ्वीमा र नेपालमा पनि कुनै मासु खाने र मासु नखाने मान्छेहरू छन्, सुँगुर खाने र सुँगुर नखाने मान्छे छन्, खसी खाने र खसी नखाने मान्छे छन्, गाई खाने र गाई नखाने मान्छे छन्। त्यो सबै प्रथम माओवादीले सुरु गरे हो, तपाईँ प्रश्न पार्दैन, अहिले संवाद चल्छ के त्यही भएर तपाईँले सोधे। यो त खुल्लुम खुल्ला दुनियाँलाई थाहा छ, नेपालका आदिवासी जनजातिहरूको सन्दर्भमा उनीहरूले अलगै होइन जीवजन्तुहरू मारेर खान्थे, होइन तराईमा बस्नेहरूले अलगै जीवजन्तु मारेर खान्थे, हिमालयमा बस्नेहरूले अलगै जीवजन्तु मारेर खान्थे। मानव जाति सुरुमा शाकाहारी हो कि मांसाहारी हो, यसको विकास परे हन्टर ग्यादर शिकार तथा जङ्गल युगमा जाँदाखेरि मान्छेले के के जाति जनावरहरू मारेर खान्थे। यो आफ्नो समाज विकास प्रक्रियामा अलगै भएका कुरालाई तपाईँले पार्टीको एउटा दर्शन विशेषमा ल्याएर जोड दिन मिल्छ? कोही गाई खाने समुदायको मान्छे माओवादी होला, कोही गाई नखाने समुदायको मान्छे माओवादी होला, कोही सुँगुर खाने मान्छे माओवादी होला, कोही सुँगुर नखाने मान्छे माओवादी होला। पार्टी भनेको त एकै खाले मान्छेहरू मात्रै मिलेर पार्टी हुन्छ र त्यसको भारी पनि माओवादीले बोक्छ र। जति मैले तपाईँलाई प्रश्न सोधेँ, यो प्रश्न सबै चाहिँ जुन कारणहरू तपाईँलाई सोध्दैछु म, यी सबै कारण बोकेका व्यक्तिहरू काठमाडौँ आउँदैछन्, यो त सत्य हो नि। यी जति पनि छन् माओवादी केन्द्रलाई थुपार्दै दोष लाउँदै, यी सबै कारण बोकेर चाहिँ काठमाडौँ आउँदैछन्, होइन पूर्व राजा नै ठिक रहेछन्, हिन्दू धर्म नै कायम हुनुपर्छ भन्ने उकालो गर्दै गाउँ गाउँबाट पाको पाको उमेरका आउँदैछन् भने त बस आइसक्यो बाहिर संवाद आउने। त्यसपछि राजा आएपछि के हुन्छ? राजा आएपछि के हुन्छ मलाई त्यो भन्नु नि। विदेश जाने युवाहरूको रोकिने हो कि, तपाईँले भनेको वैज्ञानिक अनुसन्धान केन्द्र यहाँ बन्न सुरु गर्ने हो कि, संसारका सबैहरूको लगानी ओहिरिएर नेपालमा पुरै होइन रेलहरू चक्काचौध हुने हो कि, मेट्रो रेल बन्ने हो कि, अरू के हुने हो राजा आएपछि? उहाँहरूको बुझाइ के रहेछ भने अहिले जुन चाहिँ नयाँ राजाहरू बनेका छन्, जनता पीडित भएर पनि चाहिँ नै मुख्यमन्त्रीलाई ठुल्ठुला भवन बनाइएका छन्, सुनकाण्डाधेरि पनि चुप, बाल्टर काउँदाखेरि आउँदाखेरि पनि चुप, आज रात रात चाहिँ बनेका चाहिँ छोटे राजाहरू चाहिँ भोलि निभाउँछन् कि निप्छन् कि भन्ने उहाँहरूको आशा होला नि त, त्यही हो नि त सत्य त। तपाईँहरूले इमान्दारीपूर्वक काम गरिदिएको जसरी मदन भण्डारीकै कुरा गरौँ, तत्कालीन अवस्थामा साइकलमा चढेर हिँड्थे, सामान्य ड्रेसमा हिँड्थे, आज तपाईँहरूको पहिचान यही हुन्थ्यो, अर्थात् राज्य सम्पन्न भएर तपाईँहरू गाडीमा हुनुहुन्थ्यो भने त्यहाँ तपाईँहरूलाई प्रश्न हुँदैन थियो। तर ठ्याक्कै उल्टा के भइदियो, एउटा रिपोर्ट बनेको थियो माओवादी केन्द्रकै नेताहरू महँगो महँगो गाडीमा चल्छन् भने चाहिँ एउटा रिपोर्ट आएको थियो बाहिर। तपाईँहरू त जननेता, देश दिन प्रतिदिन कमजोर हुँदैछ, आज 50 लाख युवाहरू विदेशमा छन्, तर मुख्यमन्त्रीको लागि भैँसेबाटीमा त्यस्तो राम्रा माहौल बनाउनु भएको छ, फेरि बनाउनु हुँदैन भन्ने कुरा होइन, तर जनताको जीवनस्तरमा पनि परिवर्तन हुनु पर्थ्यो होला नि त। तर आज हरेक माओवादीकै नेताहरू भिआइपी छन्। तपाईँहरू त कुरा सुन्नु, नेत्र विपिन चन्द लगायत अन्यको लय खो हेरौँ न, उहाँहरूका चढ्ने गाडीहरू कहाँबाट आयो, सबै गाडीहरू कसले दियो, त्यो गाडीहरू प्रश्न त उठ्ला नि त तपाईँहरू बिचमा। यो रिपोर्ट चाहिँ अनौठो के देख्यो भने माओवादी पार्टीका महासचिवसँग त एउटा गतिलो गाडी छैन, माओवादीका नेताहरूसँग एकदम भिआइपी गाडी छ भनेर यो अहिले एउटा जो फन्डा तपाईँको कुरा छोड्दैछु, माओवादी केन्द्रको नेत्र विक्रम चन्दको गाडीहरू, प्रकाण्डको गाडीहरू लगायत थुप्रै व्यक्तिका गाडीहरू न, ल प्रधानतिका कुरा छोडौँ, अर्कोको कुरा छोडौँ, ठिक छ उहाँलाई छोडौँ, प्रत्यक्ष रूपमा हेर्ने हो भने ती गाडी कहाँबाट आयो त त्यसो भए? उहाँहरू त कहिले सत्तामै पुग्नु भएको छैन, हेर्ने भने कहिले मन्त्री बन्नु भएको छैन, तर गाडी त छन् नि उहाँहरूसँग, कसरी आयो त? काम पनि त्यस्तो खासै के गर्दैन, बोल्ने मात्रै काम छ, हामी यति बोल्छौँ, हामीले त जीवन चलाउनै गाह्रो छ, त्यो जनताले त प्रश्न गर्छन् होला नि। उहाँहरूको प्रश्नको जवाब उहाँले दिनुहोला, माओवादी पार्टी केन्द्रको कुरा मैले गर्छु। त्यस कारण यो त्यो रिपोर्ट चाहिँ के रहेछ भने अरू कोही मिटिङमा आएका पार्टी कार्यालयमा भेटेका मान्छेहरूको पनि एउटा विवरण तयार गरिएको मैले हेरेँ, त्यो माओवादी पार्टीको लग्जरियस गाडी भने होइन, संसारमा कसका लग्जरी गाडी हो, यो मिडियाले पनि खोजी भन्ने हुन्छ नि, सत्य खोज्ने त्यो कुरा चाहिँ गरिदिनु भयो भने अझ न्याय हुन्छ। माओवादीका पदाधिकारीहरूको सबैका कुन कुनका गाडीहरू घरहरू के छ भन्ने कुरा तपाईँले उहाँहरूसँगै विवरण लिइदिनु भयो भनेपछि त्यो सत्यमा आधारित हुन्छ, एक कुरा। दोस्रो कुरा के छ भने
मुख्यमन्त्रीको निवास कस्तो हुनुपर्थ्यो अथवा राष्ट्रपतिको निवास प्रधानमन्त्रीको यो जनसरकारको विषय छलफल हुनुपर्छ, ठिक छ। तर राज्यले त के भन्यो भने 753 पालिका, 6743 वडा जनताको घरमै छिमेकमै आफ्नो घरसँग छैन जोडिएको ठाउँमा पनि प्रशासनिक संयन्त्रहरू एकीकृत सेवा दिने ठाउँहरू छन्। ती सेवा दिने ठाउँहरू समेतलाई, जनताको सेवा दिने ठाउँलाई पनि स्तर उन्नति गरेर लिने प्रक्रिया सुरु गरिसकेपछि प्रदेश सरकारको मुख्यमन्त्री निवास चाहिँ कुनै अलिकति राम्रो लगानी भएछ भनेपछि धेरै बिग्रेको जस्तो त मलाई जनताको अवस्था हेरौँ। त्यसो भए उहाँले चाहिँ महल ठड्नु भएको छ, जनताको अवस्था चाहिँ दुई छाक खान सक्दैन आज नेपालमा बसेर, यहीँ बसेर दुई छाक चाहिँ तान सक्ने अवस्था नेपाली जनताको छैन। अनि तपाईँलाई मैले प्रतिप्रश्न गरेँ, राजाले चाहिँ के दिएको थियो र जनतालाई फेरि राजा फर्काउनु पऱ्यो त? राजाले के दियो, न कहाँ दियो, घर बनायो, कसै घर बनाइदियो होइन? म तपाईँलाई भने पोहोर सालमा गएर डोल्पाको एउटा गाउँपालिका त राजा हटे, त्यही भएर चाहिँ काङ्ग्रेसले हार्यो, त्यही भएर एमाले, त्यसपछि माओवादी आएको हो नि त। अनि त्यसपछि तपाईँ अगाडि जाने कुरा गर्नु नि त, पछाडि फर्किने कुरा भन्दैछु नि, तपाईँ अगाडि जाने कुरा गर्नु नि। त्यसो हो भनेपछि त त्योभन्दा झन् राम्रोको कुरा गर्नु नि त होइन? नाङ्गै भुङ्गै पैदल हिँडेर सेवा गर्ने को हो त्यो पो गर्नु पऱ्यो नि त। अरबौँको सम्पत्ति लुटेर सारा डाँडाकाँडाहरू, खोला खोल्साहरू, सहरहरू सबै आफ्नो कब्जा बनाएर होइन देशलाई तन्नुम पल्टाएको व्यवस्थालाई फेरि राम्रो व्यवस्था भन्ने बहस गर्ने कुरा हुन्छ? अब तपाईँलाई प्रश्न, तपाईँ अगाडि जाने मलाई यो प्रस्तावना गर्नुहोस् कि इतिहासमा फेलियर भएको 238 वर्ष नेपाली जनताको रगत पसिना लुटेर खाएको व्यवस्थाका बारेमा बहस गरेर फेरि गणतन्त्रवादीहरू खराब भन्ने हुन्छ? भर्खर अस्ति 17 वर्ष भयो 238 वर्ष शासन गरेकोले देश लुटेर बर्बाद बनाएको बारे चाहिँ केही पनि नभन्ने? भर्खर शिशु व्यवस्था 17 वर्ष भएको छ, यसका संरचना बन्दैछ, यो अगाडि बढ्दैछ, यसले पनि फेरि आफ्नो गल्ती कमजोरीलाई सच्याएर अगाडि बढ्ने सङ्कल्प गरिरहेको छ। त्यो आन्दोलनमा जे जे हुँदैछ त्यो कुरा तपाईँले मैले ब्रिफिङ मात्र 7 गते केही पनि हुँदैन, भाडामा ल्याइएका मान्छेहरू आउँछन् काठमाडौँमा र फर्किन्छन्। अब तपाईँले म थोरै चाहिँ केही पनि हुँदैन, तपाईँले भने यो चियाको के अरे कपमा तुफान ल्याउने भनेर हल्लाखल्ला, जसले ब्याङ्कको ऋण तिरेको छैन, जसका बारेमा आफै विवादित छ, फन्डै फन्डा गरिरहेको छ, जसको आफ्नै राजनीतिक विचारधारा छैन, आफ्नो सङ्गठन छैन, आफ्नो स्थिरता छैन, अर्काको फेर बोकेर हिँडिरहेछ, कहिले प्रचण्डको फेर बोक्न हिँड्छ, कहिले केपी ओलीको फेर बोक्छ होइन, कहिले इतिहासबाट मिल्गाएको राजतन्त्रको फेर बोक्न हिँड्छ, अनि त्यसले चाहिँ यो देश बनाइदिन्छ भन्ने कुरामा नेपाली जनता त्यस्तो बेकुप छ र? त्यसो साधु त के हुँदैन, यसरी प्रश्न दुई चार गाडी मान्छे आउँछ र फर्किन्छन्, अरू के हुन्छ? अब त्यसो भए कार्ती 21 गतितिर जाउँ, कार्ती 21 गति चाहिँ नि सर्वदलीय बैठक बस्यो, सर्वदलीय बैठकमै स्वयं चाहिँ नि प्रधानमन्त्रीले चाहिँ नि लगायत प्रमुख दलका नेताहरू चाहिँ स्वीकारे, गणतन्त्रमाथि प्रश्न उठिसक्यो, प्रश्न उठ्दैछ, हामी सजग हुनुपर्छ नि, यो यत्रो ठुलो निर्णय गर्नुपर्ने आवश्यकता किन त्यसो? तपाईँले केही पनि हुँदैन कि भइरहेछ नि भनेपछि यो डर किन यो भयो त नेताहरूमा? त्यसो गणतन्त्र हामीले ल्याएको व्यवस्थालाई यसलाई झन् राम्रो बनाउनुपर्छ भन्ने छलफल हुन त स्वाभाविक छ। त्यस्तो संवाद आयो र होइन, प्रहार हुँदैछ भने चाहिँ तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, पटक पटक बोल्नु भएको छ, सडक सङ्घर्षमा जानुपर्छ भन्ने पनि बोल्नुभयो, तपाईँले यो बोलेको संवादप्रति कटाक्ष पनि आयो, प्रधानमन्त्री स्वयं चाहिँ सडकमा आउनुपर्छ भन्ने कुरा पनि, यो कसरी सकारात्मक हुनसक्छ भन्ने चाहिँ संवाद आयो भनेपछि तपाईँहरू त डराउनु भएको छ भन्ने कुरा होइन यो सङ्केत? तपाईँले यो कुरा बुझ्नुहोस्, यो नियम बुझ्नुहोस्, क्रान्ति भएकै रातिदेखि प्रतिक्रान्तिको निम्ति षड्यन्त्र भइरहन्छ, यो त थाहा छ त क्रान्तिकारीलाई, परिवर्तनकारीलाई, गणतन्त्रवादीलाई यो कुरा थाहा छ, हुनुपर्छ, उहाँले त सजग गराउनु भएको, तपाईँ क्रान्ति भएकै दिन, अहिले मात्रै भएर सकेको भए त उहिले गर्थे नि, जनताका विरुद्ध कुल्चेरै हिँड्थे, बुलडोजरै लाएर हिँड्थे, टाउको मैले तोकेरै हिँडेका थिएँ, सङ्कटकाल लागेकै हिँडेका थिएँ, सबै प्रेस स्वतन्त्रतालाई हनन गरेर बन्देज गरेरै हिँडेका थिएँ त होइन? तपाईँहरू जस्ता सञ्चार माध्यमहरूमा पहरेदार ल्याएर बोलीबन्द गरेको होइन, उनले के गर्न बाँकी राखेका थिए र? प्रत्येक क्रान्तिकारीहरूले जनतालाई दमन गर्न केही अस्त्र बाँकी राखेका हुन्छन् र त्यो जम्मै गर्छन्। हामी विभाजित हुनुहुन्न, हामीले चाहिँ सही बाटोमा हिँड्नुपर्छ है भनेर प्रधानमन्त्रीले त जिम्मेवारी पनि अपिल गर्नुभयो त केही पनि? तपाईँहरूको संवाद यो हो भने दुर्गा प्रसादले त्यो भन्नु अवश्य नै गणतन्त्रवादीहरू भागा भाग पर्छन् र मात्र एकजना मात्र छन् अब गणतन्त्रवादी, अरू सबै चाहिँ नि राजतन्त्रको पक्षमा आइसके, प्रधानमन्त्री कुसुमल दाहाल बाहेक बाँकी सबै अब चाहिँ राजावादी भइसकेको छ, दुर्गा प्रसादले फेरि घोषणा गरेका छन् होइन? जस कसरी बुझ्ने संवाद त यो आउँदैछ नि त बाहिर त। मलाई मिडियालाई उदय के लाग्छ भने तपाईँ तथ्यमा आधारित भएर किन बोल्नुहुन्न होइन, तपाईँ हावाको पछि किन लाग्नुहुन्छ? तपाईँहरूले त दुनियाँलाई लाखौँ करोडौँ मान्छेलाई तपाईँलाई पुष्टि गरिदिनु, तपाईँलाई पुष्टि होइन, म मिडियाले दिएको स्थान दिएको देख्दाखेरि मलाई उदय के लाग्छ भने होइन, तपाईँ एउटा विश्वविद्यालयबाट अनुसन्धान गरिरहेको मान्छेको कुरा गर्नुहोस् होइन, कुनै नयाँ भिजन भएको मान्छे, कुनै युवा साइन्टिस्टको कुरा गर्नुहोस् होइन, खोज अनुसन्धान गरिरहेको, कुनै अन्तर्राष्ट्रिय खेलमा नयाँ कीर्तिमान कायम गरेको खेलाडीको कुरा गर्नुहोस् होइन,
विश्व कीर्तिमान गरेको कुनै सगरमाथा आरोहीहरू छन् तिनका कथाको कुरा गर्नुहोस्, कुनै दुःख कुनै नयाँ सृजना गरेका मान्छेका कुरा गर्नु नि। व्यवसाय गर्छु भनेर ब्याङ्कको ब्याङ्कबाट ऋण लिएर त्यसपछि टाट पल्टिएर काम गर्न नसकेर इतिहासमा असफल भएर दुनियाँका दैलो चार्दै हिँडेका मान्छेहरूले त्यहाँ देश बनाउँछ भनेर फेरि तिनका बारेमा हवा खडा गरेर समयको बर्बादी किन गर्नु? यो साँच्चै तपाईँले भनेको कुरा गलत भाषा। तर यो पात्र जन्माउने त फेरि माओवादी केन्द्र हो नि त, यस्ता मान्छेलाई किन जन्माएको रहेछ? यस्ता मान्छे जन्माएर पनि किन नियन्त्रणमा लिएन? अझ तपाईँलाई प्रश्न पारिदिन्छु, एउटा औपचारिक कार्यक्रममा श्रीमान गम्भीर भने चाहिँ नि राष्ट्रगान भनेर गाउनुहुन्छ भने यो सरकार चुपचाप बस्छ? हामीले पटपट यो संवाद उठायौँ, किन पक्राउ परेनन्? अहिले संविधानले राष्ट्रगान भनेर त्यो होइन, तत्कालीन अवस्था थियो होला, तर आजको राष्ट्रगान भनेको सही थुङ्गा पुलगामी हो। भनेपछि यस्ता पात्र जन्माउने पनि तपाईँहरू अनि सञ्चार माध्यमलाई दोष दिएर हुन्छ त? सञ्चार माध्यम भने तपाईँहरूले त्यो विषयलाई प्रमोट गर्नुहोस् जसले समाजलाई बढी योगदान। तपाईँहरू यस्ता मान्छे किन जन्माउनुहुन्छ? सुनकाण्डमा चाहिँ जोडिने मान्छेहरू, भ्रष्टाचार गर्ने मान्छेहरू, नेपाली जनता बेच्नु, तपाईँले उत्पादन नगर्ने हो त उहाँलाई नियन्त्रण गरेर जाने? हामीले उत्पादन होइन, यो समाजले पनि प्रमोट गरेर, तपाईँलाई भनेको मतलब हामीले त्यस्तो मान्छेलाई प्रमोट गर्नु पऱ्यो जसको जीवनबाट मान्छे अरू पोजिटिभली प्रभावित हुन्। दिनदाडे मान्छे गाड्ने मान्छेलाई छुट दिनुहुन्छ होइन, कहाँबाट चाहिँ नि हामी के सञ्चार माध्यम के बजाउने ल भन्नु? तपाईँ नै प्रश्न भएन, सञ्चार माध्यम रिकर्डलाई एकाएक त तपाईँले छुट दिइदिनु भयो, फेरि जेल गए। यो त भाइरल हुने फन्डा गर्नेहरू, तपाईँले भोलि अर्को कसैले तपाईँले भने जस्तै भाइरल हुने रोग लाग्ने, सामाजिक सञ्जालले हामीलाई त्यसलाई सजिलो बनाइदिने यो प्लेटफर्मले, त्यसपछि अरू केही गर्नु परेन, कसैका विरुद्ध नकारात्मक कुरा गरिदिनु पऱ्यो होइन, दुई चारजना पेड, पहिला सुरुमा पेड मिडिया ल्याउने, त्यसपछि तपाईँहरू जस्ता स्वतन्त्र मिडिया पनि फेरि उनका पछि लागिहाल्ने। त्यसो दुर्गावस्था किन जेल हाल्न सक्नु भएन? उहाँले त्यो राष्ट्रिय गाना गाउनु मिल्छ? च्यालेन्ज दिनुभएको छ तपाईँहरूलाई, चुनौती दिनुभएको छ, ल मलाई कसरी पक्राउ गरेर देखाउनुहोस् न। होइन यस्तो हो कि, कसले सक्छ मलाई पक्राउ गर्नु? होइन, इतिहासका सबै कुराकाहरूको जवाब दिनु पर्दैन तपाईँ। औपचारिक कार्यक्रममा चाहिँ नि श्रीमान गम्भीर भनेर गाइराख्नु भएको छ राष्ट्रिय गाना भनेर, सुन नि, यस्ता फन्डाहरू नेपालमा धेरै उफ्रे होइन, च्याउ जस्तै उम्रे, त्यसपछि त्यो पानीको बबल्स हुन्छ बबल जस्तै उम्रे, त्यसपछि फुटेर गए। सिन्सियर एजेन्डामा त्यसको विचारधारा, त्यसको राजनीति दर्शन, त्यसको संस्कार, त्यसको संस्कृति, त्यसले समाजलाई डोर्याउन खोजेको कुरा, त्यसले दिन खोजेको म्यासेज बारेमा बहस गरिएन भने तपाईँले, मैले एउटा अन्तर्राष्ट्रिय 148 होला जस्तो लाग्छ देशहरूमा गरेको रिसर्चमा के रहेछ भने 83% मान्छेहरू चाहिँ फेक न्युजमा भर पर्दा रहेछन् आजको जमानामा। तपाईँ यो कुरा एकदम अन्तर्राष्ट्रिय जगतबाट रिनाउन्ड टिमले गरेको खोज हो यो, अनलाइनबाट तपाईँले रेफरेन्स पनि दिन्छु। झन्डै पृथ्वीका धेरै जसो मान्छेहरूलाई त फेक न्युजको बाडीले बगाउँदैछ नि त। तपाईँले त्यो हल्लाका पछि धेरै नलागौँ भन्ने छ क्या मेरो, अहिले त मैले भन्न बित्तिकै साम्य हुँदैन, त्यो मलाई थाहा छ। तर मानव जातिले फेरि समीक्षा गर्नेछ कि हामीले बनाएका सबै संरचनाहरूले कतै हामीलाई नै दुर्घटनामा लिँदैछ कि, म सत्य कुरा जनतालाई प्रभावित गरिरहेको छु कि मेरो खराब मनसायले मैले गलत कुरा प्रमोट गरेर भनिरहेको छु? सत्यले जुत्ता खुट्टा जुत्तामा हाल्न नपाउँदै असत्यले पृथ्वी परिक्रमा गरिन्छ भन्छ। तपाईँले फेरि होइन भनेर सत्य कुरा पछ्याउँदा पछ्याउँदै त तपाईँको जुगै बितिसक्छ। अहिले यस्तो बाढी चलेको छ कि हो कि के हो भन्ने जोनीलाई सबै भेरिफाई गर्न त कोही पनि लाग्दैन, अनुसन्धान गर्न तपाईँ पो होइन, मिडिया चलाएर बस्नुभएको छ, धेरै मान्छेसँग संवाद गर्नुहुन्छ र तथ्यमा आधारित कुराहरू गहिरो अनुसन्धान गर्नुहुन्छ। आम जनसमुदायलाई त्यो टाइम पनि छैन, फुर्सद पनि छैन, उनीहरूले के हुन्छ भने बाहिर जे आएको छ त्यसैलाई सत्य होला भनिरहेको छ होइन, पात्र हुन्छ, मैले भने त्यसको चरित्र हुन्छ, त्यसको पृष्ठभूमि हुन्छ होइन, अनि उसले व्यवस्था ल्याइदिए, आफै डुबेको मान्छेले ल्याइदिएको व्यवस्थाले यो देश उभो लाग्छ र फेरि लाखौँ मान्छे त्यता लागिसक्यो भनेर उद्वेग लाग्दो कुरा पनि सुन्छ। तर पत्याइदियो मान्छेले, किन पत्याइदियो त्यसो भए? समस्या यहाँनिर हो कि, तपाईँले यसरी व्याख्या गर्दा गर्दै पनि दुर्गा वर्षाई जिन्दाबाद अहिले सामाजिक सञ्जाल हेर्ने भने कहीँ गलतै छैन उहाँको बारेमा, उहाँ तपाईँले गलत कोट्याइदिए पनि फेरि तपाईँले नि गाली खानुहुन्छ किन आइपुग्यो? यस्तो हुन्छ, मेरो कुरा त के छ भने तपाईँ एक्लै हुनुहोस् तर सत्यका पक्षमा बोल्नुहोस्। फेरि हिजो यो जनता तपाईँकै पक्षमा थियो नि त, फेरि आज तपाईँले पत्याउनु छोड्यो कि समस्या? तपाईँ एक्लै हुनुहोस्, तपाईँ भिडका पछि नलाग्नु, सत्यका पछि लाग्नुहोस्। म निष्ठाका साथ भन्छु, म कस्टडीमा पुलिसको हिरासतमा बिताखेरि पनि त माओवादी किन होस् भन्दाखेरि कुनै सम्भावना थिएन, कहाँ के जान्छु, मलाई अँध्यारो कालकोठरीमा सँगै राखेका साथीहरू कोठामा कुटी कुटी मारिएका थिए, साथीहरू अङ्गभङ्ग थिए, तर मैले सत्यको बाटो भयो। अन्त्यमा त्यसो हामीसँग टाइम कम छ, अन्त्यमा त्यसो भयो, हाम्रो देशमा सुशासन चाहिने हो, आर्थिक क्रान्तिको लागि आवश्यकता छ, यसले आन्दोलन होइन विद्रोह होइन, देशमा क्रान्ति चाहिएको छ, यसको लागि माओवादी केन्द्र कसरी अगाडि बढ्छ त्यसो भए अन्तिममा?
सामाजिक न्याय समृद्धि र सुशासन यो सरकारले तीनवटा आफ्नो सिद्धान्त मूल मन्त्र भन्नुहोस् सजिलो गरी जनतालाई बुझ्नको निम्ति विभेदकारी संरचना भएको हुनाले सामाजिक न्याय भनेको तपाईँले भनेका भ्रष्टाचार बेथिति कुशासनलाई अन्त्य गर्नको निम्ति सुशासनको कुरा भनेको हाम्रो पछौटेपनलाई अन्त्य गर्नको निम्ति समृद्धि भनेको अहिले हामीले फोकस गर्न खोजेको विषय यही हो तर यो बाटो तपाईँले यो कुरा पनि बुझिदिनुहोस् कि यो बाटो एकदमै जटिल छ घुमघुमाउरो छ अप्ठ्यारो छ सबैलाई मिलाएर लिनुपर्छ किन माओवादी पार्टी एक्लै माओवादी प्रधानमन्त्री माओवादीको 275 सिटमा कति सिट माओवादीको 32 सिट सदनमा सिङ्गल बहुमत माओवादीको होइन क्याबिनेट छ माओवादीका मन्त्री 4-5 25 क्याबिनेटमा सबै माओवादी मन्त्री त होइन माओवादीले तपाईँले किन प्रचण्डले नगरेको भनेको मैले जवाब दिएको माओवादीका पनि त केही बाध्यता छन् नि त 32 सिट सदनमा 275 32 सिट भएको प्रचण्डले मिलाएर लिनुपर्ने सबैका भावना छन् त्यहाँ विचार राजनीति दर्शन कहीँ कुरा मिल्दैनन् कोहीको आफ्नै कार्यक्रमहरू छन् कोहीको आफ्नै पृष्ठभूमिहरू छन् सम्भावना कमजोर छ हामीसँग होइन राजनीतिलाई काम गर्न सक्ने सम्भावना कमजोर छ राजनीति भनेको अप्ठ्याराहरूबाट सप्ठ्यारा पैदा गर्ने सम्भावनाको खेल हो कि तपाईँले असम्भवलाई सम्भव बनाउने खेल हो प्रतिकूलतालाई अनुकूलतामा बदल्ने खेल हो हस् तपाईँहरूलाई शुभकामना छ प्रधानमन्त्री प्रचण्डले त्यही प्रतिकूलतालाई अनुकूलतामा बदल्ने प्रयत्न गरिरहनु भएको छ हस् यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी बिदा हुन चाहन्छु नमस्कार नमस्कार हस् पक्कै पनि दर्शकबिन आजको सम्वादमा केही छैन विगत 70 वर्षदेखि आजसम्म आइपुगेको गणतन्त्रबारे हामीले केही सम्वाद गऱ्यौँ आज मङ्सिर 5 गते पनि शान्ति सम्झौतापछि भएका काम कार्यवाहीको बारेमा पनि हामीले सम्वाद गऱ्यौँ केही असन्तुष्टिको पक्षमा पनि सम्वाद गऱ्यौँ तर असन्तुष्टि छ भन्दैमा चाहिँ नि सङ्घर्ष आन्दोलन हुने आजको आवश्यकता भनेको विकास आर्थिक क्रान्ति सुशासनको आवश्यकता हो यो पाटोमा मात्रै सरकार प्रधानमन्त्री मात्रै स्वयं हामी सबै नागरिक जिम्मेवार हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार